राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भित्र रहिरहेको बेला विभिन्न खालका चर्चा परिचर्चा र समाजमा विभिन्न फन्डा पनि आइरहेको छ। तपाईहरु पार्टी प्रवेश गर्न पनि जुन खालको एउटा माहौल बनाइराख्नु भएको छ। हिजो एमालेको कार्यक्रममा जाँदा तपाईकै महामन्त्रीले झन्नै एमालेको मुटु काम्ने गरी सभापतिमाथि भएको अत्याचारको घोर भर्सना गर्नुभयो। समग्रमा यो तपाईले बनाएर पठाउनु भएको थियो कि त्यहाँ पुगिसकेपछिको आफ्नो पार्टीप्रतिको यो एउटा कर्तव्य उहाँले पोक्त गर्नुभयो? यो सबैभन्दा ठुलो कुरो त के छ भने कुनै पनि कुरो राष्ट्रिय स्वतन्त्र पार्टीले बनावटी गर्दैन। यसमा हामी क्लियर हुनुपर्छ। जो हाम्रो महामन्त्रीजी हुनुहुन्छ उहाँले जो उहाँहरुकै कार्यक्रममा गएर बुझ्नुभयो नि के एमालेले गर्दाखेरि नै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रो सभापति आज चाहिँ जेलमा हुनुहुन्छ भनेर जो वनकै मञ्चमा उहाँले राखेको कार्यक्रममा यो ढंगले भन्नुभयो नि यो चाहिँ साच्चै यथार्थ कुरा भन्नुभएको छ। त्यसकारणले गर्दाखेरि आम एमालेका मान्छेहरूले पनि तत्कालीन अवस्थामा के सुने त भने हामीले हैन है अब यो देशको नेतृत्व चाहिँ एकचोटी राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ चाहिँ यसको नेतृत्व चाहिँ नै रवि लामिछाने नै हो भन्ने कुरा उहाँहरुको आकलन पनि छ र त्यो सभाले साच्चै चाहिँ हाम्रो महामन्त्रीज्यूले राख्नु भएको स्ट्याटसले एउटा ठुलो चाहिँ देशमा उथलपुथल ल्याएको छ। आम जनतामा यो चाहिँ साच्चीकै एउटा पार्टी चाहिँ एउटा चाहिँ राम्रो पार्टी रहेछ। यो पार्टीले जायज कुरा गर्छ भन्नेको चाहिँ सन्देश गएको छ। त्यसबीच बालेन्द्र शाह र तपाईको सभापति रवि लामिछाने नकुपमा भेट्ने चर्चा पनि व्यापक रूपमा छ। उहाँहरुको भेट हुन्छ कि हुँदैन? बालेन्द्र शाहलाई तपाईले भन्दा अगाडि पनि निम्तो गरिसक्नुभयो, आउनुस् पार्टीमा जसरी हुन्छ मिलेर अगाडि बढाउँ भन्नुभयो। त्यसबीचमा कुरा भयो कि भएन बालेन्द्र शाहसँग? यस्तो छ मेरो भनाइ बालेन्द्र शाह मात्र हैन देशका नयाँ शक्तिहरू अर्थात् राष्ट्रलाई समुन्नत बनाउन पर्छ, भ्रष्टाचारलाई अन्त्य गर्न पर्छ भन्ने सम्पूर्ण साथीहरू एकजुट हुन पर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। तसर्थ हामीले उहाँलाई मात्रै हैन यो देशमा रहेको कांग्रेस एमाले माओवादीका साच्चै कार्यकर्ताहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुस्, तपाईहरुलाई स्वागत छ। देश बनाउनु पर्छ, राष्ट्रिय बनाउनु पर्छ, राष्ट्र बर्बाद भएको छ। तसर्थ अब राष्ट्रिय नबनाउनमा हामीलाई छुट छैन। कुनै पनि राजनीतिक दलले गरेका कारणले यो देश यो बर्बाद भएको छ। यसलाई हामीले सुधारेर लानुपर्छ र राष्ट्रलाई समुन्नत राज्य बनाउनु पर्छ भन्ने हाम्रो आह्वान हो। बालेन्द्र शाह उहाँ चाहिँ एउटा नगर प्रमुख हुनुहुन्छ, नगर पिता हुनुहुन्छ। हामीले उहाँलाई पनि तपाईको आइडियोलोजी, तपाईको क्षमता, तपाईको दक्षता राष्ट्रिय स्वतन्त्र पार्टीमा ल्याउनुस्, सिङ्गो देशभरिकै महानगरपालिका नगरपालिकाको प्रमुख बन्नुस् तपाई भन्ने हाम्रो चाहिँ उहाँहरुलाई भनाइ हो। र उहाँ आउँछु त भनिराख्नु भएको छ। यकिन ठ्याक्कै यही भन्ने चाहिँ मैले बुझिराखेको चाहिँ छैन। भनेपछि हामी आशा गरौँ राष्ट्रपालले यो आश गरिरहेको छ कि बालेन्द्र शाह पनि तपाईहरुमा मिसिन आउने तयारी छ। हामी स्वागत गर्छौं, बालेन्द्र शाहलाई स्वागत गर्छौं, कुलमानलाई स्वागत गर्छौं, हर्क साम्पानलाई स्वागत गर्छौं। कुनै पनि देशमा यो देश बनाउनु पर्छ भन्ने लागेका साथीहरुलाई हामी यो पार्टीमा आएर राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुस्। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा प्लेटफर्म बनाएको छ। साच्चै यो देशलाई भ्रष्टाचार मुक्त बनाउनको लागि मात्रै जन्मेको यो पार्टी हो। रवि लामिछानेले आफू सभापति बन्नलाई मात्रै बनेको यो पार्टी होइन, त्यो भन्ने चाहिँ हाम्रो भनाइ हो। कुलमान घिसिङ दुईचोटि जानु भइसक्यो बालेन्द्र शाहलाई भेट्नको लागि यो दुःखद समयमा, तर राष्ट्रपालले आफ्नो सक्रियता देखाएन, आफ्नो नैतिकता पार्टीले देखाएन नि त? हैन पार्टीले उहाँहरूलाई गर्नुपर्ने कामहरू सबै देखाइराखेको छ हैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई उहाँलाई दिने स्पेसहरू प्रशस्त मात्रामा कुलमान घिसिङ, बालेन्द्र शाह सबैलाई दिइराखेको छ। अब इभन तपाईको चाहिँ यो जेनजी आन्दोलनका जेनजी पुस्ताका साथीहरूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले मार्ग प्रशस्त गरेको छ। हामीले युवाहरूलाई 27% भन्दा बढी चाहिँ युवाहरूलाई चाहिँ हामीले चाहिँ यस्तो हाम्रो पार्टीमा समावेश गर्ने भनिराखेका छौं। तसर्थ यस पार्टीमा सबै क्षेत्र लिङ्ग वर्गका मान्छेहरूलाई, उत्पीडनमा परेका मान्छेहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुस्, तपाईको एउटा योगदान दिनुस्। यो राष्ट्रलाई कसरी हुन्छ हामीले सबै मिलेर एउटा साझा फुलबारीको रूपमा बनाउनु पर्छ भन्ने हिसाबले नै राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सारेको छ। अब मेयर बालेन्द्र शाह आफैमा पनि इन्जिनियर, पोक्त इन्जिनियर जो लामो समय काम गर्नुभएको। आज तपाईहरुले विशेष गरी एउटा जम्बो टिम नै आईटी विज्ञहरूलाई प्रवेश गराउनु भएको छ। तपाईहरुलाई त एक हिसाबले यो पनि आरोप लाग्छ तपाईहरु चाहिँ सामाजिक सञ्जालमा तपाईका समर्थकहरु चाहिँ अरिङ्गाल सरी फैलिन्छ नि, यो एआईबाट आईटीबाट नै तपाईहरु लागि परेको भनिन्छ। फेरि त्यही खालको समूहलाई किन हुल्नुभयो? यस्तो छ हाम्रो यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आम बुद्धिजीवीदेखि लिएर बुझ्नुभयो नि के आम इन्जिनियरहरू, आम डाक्टरहरू, आम देशका शिक्षकहरू, आम विद्यार्थीहरू, आम युवाहरू, आम महिलाहरू, आमा बुवा दाजुभाइ सबैजना नै राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प छैन। उसैलाई हामीले सघाउनु पर्छ भनेको छौँ। हामीले जबरजस्ती ल्याएका हो र अहिले हामीलाई हेर्नुहोस् न, जिल्ला जिल्लाबाट मेरो कहिले हुन्छ छिटो गरिदेऊ, कहिले हुन्छ छिटो गरिदेऊ, मलाई बरु पद चाहिएन, बुझ्नु नि के मेरो हैसियत नमिलाइदेऊ, केही फरक परेन, तर मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य दिलाइदेऊ। चुनाव आइसकेको छ, हामी पनि तपाईँहरूसँग हिँड्छौँ, तपाईँको राष्ट्रिय
स्वतन्त्र पार्टीलाई चुनाव जित्दा भनिराखेको छ। कहाँनिर चाहिँ हामीले चाहिँ कसलाई चाहिँ तपाईँको चाहिँ आरोप लाउने, एआईबाट बनाउने यो अपरका कुराहरू हामी गर्न चाहनौँ। हामी जे छ देशमा सत्य त्यही कुरा गर्छौँ, जे हो यथार्थ त्यही कुरा भन्छौँ, जे गर्न चाहेका छौँ त्यही कुरा बोल्छौँ। तसर्थ यो पार्टी साँच्चीकै एउटा राष्ट्रकै एउटा नमुना पार्टी, राष्ट्रकै एउटा उदयमान पार्टी, राष्ट्रकै एउटा सबैलाई समान ढङ्गले लान सक्ने पार्टी बन्छ। त्यस हिसाबले हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा कसैलाई पनि एआईमा हालेर जोडेर थोत्रा चाहिँ उ गरेर हामी त्यो आश्वासन दिन पनि चाहँदैनौँ। हामी जे बोल्छौँ त्यो पुरा गर्छौँ। अहिले तपाईँहरूले पार्टी प्रवेश गराउँदाको भिड सम्बन्ध तपाईँको सभापतिलाई थाहा छैन होला, किनकि उहाँ भित्र हुनुहुन्छ। कसरी उहाँकै अनुमतिमा तपाईँहरूले पार्टी प्रवेश गराइराख्नु भएको छ कि बाजागाजा सहित स्वागत गरिराख्नु भएको छ? खर्च कसले गरिरहेको छ? यस्तो छ, जो साथीहरू घन्टी घरमा प्रवेश गर्नुभएको छ, मैले अस्ति पनि भने उहाँहरूको स्वतःस्फूर्त आफ्नै खर्च हो। हामीले यो पनि नगरौँ भनेको छौँ। यो देशमा अब तामझाम आवश्यक छैन। यो देशमा काङ्ग्रेस एमाले माओवादी गाली गर्यो, यसले तैँले यो चोरिस यो ठगिस त्यो गरिस् भन्ने पनि आवश्यक छैन, किन आम जनताले बुझिसकेको छ। तसर्थ हामी के गर्छौँ भने सबैलाई स्वागत छ, आउनुहोस् भन्छौँ। तर आउँदाखेरि उहाँ तामझाम गरेर आउनुहुन्छ, हामीले नआएछ भन्न मिल्यो? भन्नुहोस् न, यो उहाँहरूको उत्साह हो। पार्टी प्रवेश गर्ने मान्छेको एउटा चाहिँ भनौँ न उमङ्ग हो, यसलाई हामीले इन्कार गर्न सक्दैनौँ। हामी त्यो उमङ्गलाई, त्यो उत्साहलाई, त्यो जोस र जागरलाई राष्ट्रिय स्वतन्त्र पार्टीले राख्छ र यसलाई आम जनता माझ पुर्याएर यो पार्टीलाई चाहिँ अब चाहिँ यो राष्ट्रको चाहिँ मूलधारको पार्टी बनाएर राष्ट्रलाई अगाडि लाने मार्ग चाहिँ उ गर्ने पार्टी भएको हुनाले हामीले असाध्यै सचेत भएर आम जनता माझ प्रस्तुत हुनुपर्ने, हाम्रो बोलीशैली प्रस्तुत हुनुपर्ने, हामीले काम गर्ने शैलीहरू प्रस्तुत हुनुपर्ने, हाम्रा चाहिँ तपाईँको प्रतिस्पर्धी आन्तरिक प्रतिस्पर्धीहरूलाई नि सद्भाव र सहयोगको भावनाले लान पर्ने, चाहे चुनावमा भनोस्, चाहे इन्टरनल पार्टीमा भनोस्, चाहे सङ्गठनमा जुनसुकै ठाउँमा पनि सबै साथीहरूलाई। किनभने व्यक्ति बन्न आएको छ भने व्यक्तिको महत्त्व हुन्छ, पार्टी बनाउन आएको छ भने पहिला पार्टी महत्त्व हुन्छ। तसर्थ हामीले पार्टी महत्त्व भएको हुनाले पार्टीका कुराहरूलाई, पार्टीले गरेका निर्देश गरेका कुराहरूलाई इन्डेक्स गर्दै हाम्रो पार्टी र पङ्क्तिलाई अगाडि बढाउँछौँ। कोही पनि अस्वस्थ प्रतिस्पर्धा छैन, स्वस्थ प्रतिस्पर्धा छ आराम ढङ्गले। किनभने हामी म व्यक्ति बन्न आइरहेको यो पार्टी होइन, यो चाहिँ हाम्रो राष्ट्र समाज बनाउन आएको पार्टी छ। यो अहिलेको राष्ट्र बनाउने तपाईँका सभापति रवि लामिछानेले खोलेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो कि बालेनले गरेका स्वतन्त्र भएर गरेको काम हो कि अर्थात् हिजो एउटा कर्मचारी भएर काम गर्दै गरेको र अहिले पार्टी खोलेर अगाडि बढेको कुलमान घिसिङको हो? यसमा चाहिँ तपाईँको एकदम राम्रो कुरा उठाउनु भयो। मैले आम कुलमान घिसिङज्यूलाई पनि भनेको छु, तपाईँले यदि राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर राष्ट्रिय स्वतन्त्र पार्टीसँगै मिलेर अगाडि बढ्नु भएन भने तपाईँ पनि आफू सकिनुहुन्छ र हामीलाई पनि केही कमजोरी तुल्याउनुहुन्छ। तपाईँले गर्दाखेरि आम देशको जनताले फेरि अर्को चाहिँ दुःख शास्ति भोग्न पर्नेछ। तसर्थ तपाईँले यो वा त्यो बाहनामा, यो शर्त वा त्यो शर्त नराखिकन राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुपर्छ। तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले भावी कार्यदिशा पनि, भावी उसमा पनि सबै चिजमा समेटेको छ। त्यो भन्न चाहन्छु भने अब हाम्रो बालेन शाहको विषयमा पनि हामी के तपाईँ एउटा ब्रान्ड हो, त्यो ब्रान्ड तपाईँको एउटा चाहिँ नगरमा पर्मको नाताले देखाउनु भएको थियो नि। अब यो ब्रान्ड चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि तपाईँले योगदान दिनुहोस्। तपाईँको एजेन्डा हाम्रो एजेन्डा हो, हाम्रो एजेन्डा राष्ट्रको एजेन्डा हो भन्ने भएको हुनाले सबैलाई हामी आह्वान गरेर अगाडि आउँदिनको लागि अनुरोध गर्छौँ। रवि पनि ब्रान्ड हो, बालेन पनि ब्रान्ड हो, दुवै ब्रान्ड एकै ठाउँमा आएर यो सम्मुलन दुई धारको खोलालाई एउटै खोलामा नदी बनाएर जानको लागि चाहिँ मार्ग तपाईँहरूले अर्थात् राजसभाले दिन्छै दिँदैन? मुख्य कुरो उद्देश्य के हो? ब्रान्ड बनेर बालेन मात्रै टावर बन्ने हो कि राष्ट्र टावर बन्ने हो? ब्रान्ड बनेर रवि मात्रै टावर बन्ने हो कि राष्ट्र टावर बन्ने हो? राष्ट्र टावर बन्ने हो भने व्यक्ति गौड हो, राष्ट्रलाई पहिला हेर्नुपर्छ। तसर्थ सबैको एकतामा मात्रै सम्भव छ राष्ट्र बन्नलाई, यो वा त्यो बाहनामा होइन। धेरैले धेरै चिज ठाउँहरू पाउँछ, त्यो भएको हुनाले टावर भन्ने कुरा कमै हुन्छ। मुख्य कुरा राष्ट्र हो, पक्का राष्ट्र हो, त्यसपछि जनता हो, त्यसपछि तपाईँ हामी हो, त्यसपछि नेता हो। तसर्थ हामीले राष्ट्र निर्माणको लागि आम जनतालाई समेटेर अगाडि लान सक्नुपर्छ। अहिले ठ्याक्कै हेर्ने हो भने बालेन्द्र शाह पनि तपाईँको सभापतिलाई भेट्न अनि तपाईँको सभापतिमाथि भएको अन्यायको विरुद्ध हस्ताक्षर गर्न आउनु भएन। तपाईँहरू पनि बालेन्द्र शाहलाई परेको अप्ठ्यारोमा जानु भएन नि? के तपाईँहरू पनि नजाने, बालेन्द्र शाह पनि उता नजाने हो? यस्तो छ, हाम्रो पार्टीले, हाम्रो साथीहरूले जो पार्टी नेतृत्व छ उहाँहरूले कहिले पनि कोही मान्छेबाट नजाने जाने भन्ने कुरा हुन्न। जसलाई अप्ठ्यारो परेछ देशको नागरिक सम्झेर पनि त्यहाँ पुग्नुपर्छ। एउटा कुरा पार्टीको कुरा छोडिदिनुहोस्। अनि त्यसपछि हामीले हरेक सुख दुःखमा सबैलाई सहयोग गर्दै आएको छौँ, साथ दिँदै आएको छौँ। यदि तपाईँलाई हामीले के भन्छ भने यो रहरकोमा आएर हामीले पार्टी खोलेका होइनौँ, बुझ्नु भने के हाम्रो बाध्यता हो
रवि लामिछानेको बाध्यता हो। बाध्यताले गर्दा पार्टी खोलेको हो नि। यहाँ रवि लामिछाने सभापति बन्नलाई पार्टी खोले हो र? काङ्ग्रेस एमाले माओवादीले देशलाई समुन्नत बनाइदिए भए, आधा यो देशको नागरिकहरू स्वदेशमै काम गर्ने इन्भाइरोमेन्ट भनिदिएको भए, आधा यो देशको नागरिक शिक्षा स्वास्थ्यबाट चाहिँ वञ्चित नभए भए, शिक्षा स्वास्थ्य स्वतन्त्र स्पष्ट रूपमा पाएको भए हामीलाई पार्टी खोल्न जरुरत थियो र? हेर्नुहोस् त, अहिले रहरले पार्टी खोलेको होइन, हामीले यो बाध्यता हो। यो बाध्यता किनभने काङ्ग्रेस एमाले गरेनन्, त्यस कारणले रवि लामिछाने आउनुपर्ने अवस्था आयो। रवि लामिछाने आइसकेपछि नि उसले चाहिँ ठुला भ्रष्टाचारको काण्डहरू फैलाउन थाले। हामीले त भनेको छौँ, तपाईँलाई अहिले मैले देखाउन सक्छु 22-25 ठुला भ्रष्टाचारहरू छ। यो सबै हामीले के भनेको छ भने 3 कार्यकाल भनेको छ। हेर्नुहोस् है, 3 कार्यकाल राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउन पायो भने, जनताले साथ दियो भने यो देश समुन्नत बन्यो। त्यो मात्रै 15 वर्षको हुनेछ। मैले भनेको छु, पहिलो कार्यकाल भनेको यो देशको भ्रष्ट मान्छेहरूको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्ने र तिनलाई चाहिँ भ्रष्टाचार अनुसारको कारबाही गर्ने, पहिलो 5 वर्ष। दोस्रो 5 वर्ष हामीले के भन्छ, यो देशमा कल कारखाना उद्योग खोलेर शिक्षा स्वास्थ्य रोजगारको लागि प्रशस्त मात्रामा यो देशको नागरिकहरूलाई, विदेश भएको नागरिक पनि स्वदेश भित्राउने। अर्को तेस्रो वर्ष भनेको विदेशमा भएको विदेशी नागरिकहरू भिसा लगाएर नेपाल आउन पर्ने इन्भाइरोमेन्ट हामीले बनाउन सक्यौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा गर्व गर्ने वातावरण बन्छ। होइन भने उनीहरू जस्तै हामी हुन्छौँ, हामी उहाँहरू जस्तो होइनौँ, कदापि पनि होइनौँ, हुन पनि दिन्नौँ। भनेपछि एमाले काङ्ग्रेस माओवादीको कारण राजसपा जन्म्यो भन्नुहुन्छ तपाईँ? त्यसो भए त्यसपछि राजसपा जन्म्यो, ठिक छ, राजसपा पछि पनि त आएको पार्टीहरू हजारौँ छौँ। यो दोष चाहिँ कसलाई, राजसपाले लिने कि नलिने? यस्तो छ, कतिपयले पार्टी आफू सभापति बन्न आएका छन्, कतिपयले देखाउन आएका छन्, कतिपयले चाहिँ होइन म बार्गेटिङ गर्न भनेर पार्टी खोलेका छन्। अनि यो विभिन्न आकलन र विभिन्न अड्कलबाजीमा पार्टी खोलिराखेको छ। वास्तवमै भन्ने हो भने हेर्नुहोस् न, तपाईँ हामीले के बुझ्न जरुरत छ भने चाहिँ तपाईँको बाबुराम भट्टराईदेखि लिएर होइन यो देशका ठुल्ठुला चाहिँ मान्छेहरू, कलाकर्मीहरूदेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सभापतिलाई राजनीतिक प्रतिशोधकै आधारमा जेलमा हालेको हस्ताक्षर गरेर गएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकै मान्छे नै अब वैकल्पिक शक्ति हो भनेर गएका छन्। यो त सत्य हो नि। त्यसो भए यो अर्को सत्य पनि बुझ्नुहुन्छ, जुन छानबिन समितिमा तपाईँकै पार्टीका केही महत्त्वपूर्ण सदस्यले नै हो मेरो सभापतिमाथि छानबिन गर्नुपर्छ भनेर हस्ताक्षर त गरेको हो नि। फेरि यस्तो हो, छानबिन गर्नमा त हामीले के भनेको छ भने हामी न्यायको पछाडि कुद्ने मान्छे, अन्यायलाई कारबाही गर्नुपर्छ भन्ने मान्छे, भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ भन्ने। कतै रवि लामिछाने पनि गरेको कि भनेर छानबिन समिति तिनले बनाए, सबै गरे, आज त देखिएन। तसर्थ हामी अब यो छानबिन पटक टाउको दुखिसकेको छ। तसर्थ हामीले न्यायमूर्तिहरूलाई के भन्छ भने पटक भने कि रवि लामिछानेलाई कारबाही गर, होइन भने राजनीतिक प्रतिशोध अब नछोड, तिमीलाई हामीले आन्दोलन नगरे पनि आम जनताले तिम्रो घर घेर्नेवाला छ। त्यतिखेर न्यायमूर्तिहरूले खबरदार तिमीहरू भाग्ने, त्यतिखेर त नेपाल सरकारका मन्त्री प्रधानमन्त्री त हेलिकप्टर भाग्न सफल भए, तपाईँहरूले भाग्न पनि भ्याउनुहुन्न। सजग रहनुहोस्, सचेत रहनुहोस्, न्याय यही देशमा छ भन्ने प्रमाणित गरिदिनुहोस् भनेर हामी आग्रह पनि गर्छौँ। यो उहाँहरूलाई मेरो धम्की होइन, यो उहाँलाई चेतावनी हो, यो उहाँहरूलाई चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ पहिला अग्रिम सूचना हो। किनभने रवि लामिछानेले तत्कालीन अवस्थामा भ्रष्टाचार भयो, यसलाई कारबाही गर्नुपर्छ भनिराख्दाखेरि पार्टीबाट निष्कासन गर्दै, पार्टी त्यसपछि काङ्ग्रेस एमालेको 1 वर्षपछि सरकारमा बेच्दै गर्दै के गर्दै जेनजी आन्दोलन सुरुवात भयो। जेनजी आन्दोलन राष्ट्रिय स्वतन्त्र पार्टीको आवश्यकता थियो र? जेनजी आन्दोलन राष्ट्रिय स्वतन्त्र पार्टीले भने हो र? होइन नि। अब यो देशका जनताहरू, आमा बुबाहरू, त्यो चाहिँ तपाईँको चाहिँ न्यायमूर्तिमाथि जो आफूलाई न्यायाधीश भनेको छ, हेर्नुहोस् न तपाईँको यति काण्ड जो एयरपोर्टमा 8 अर्ब 26 करोड 63,000 कति समथिङ होइन रुपियाँ ठग्ने मान्छेलाई 5 लाख रुपियाँ धरोटीमा छोडेको छ। कहाँको 8 अर्ब 22 अर्ब 8 अर्ब घोटाला गर्छन्, भ्रष्टाचार गर्छ भने यो देशका काङ्ग्रेस एमाले माओवादीले कसरी मुख देखाउन सक्छन्? लाज हुँदैन अलिकति? आज हिजो त्यत्रो सम्मेलन गरेको छ, माला लाएर तिनलाई नै ल्याउने होला अब, होइन त? यस्तो देशमा यिनले नै पार्टी बनाउँछ भने अब पत्याउनु, अब तपाईँ यसकै पछाडि तपाईँलाई चाहिँ कसरी पत्याउने त? त्यही पार्टीको बृहत सम्मेलनमा तपाईँकै महत्त्वपूर्ण व्यक्ति जानु भएको छ, यस्तो सभापति निमन्त्रणा गरिसकेपछि निमन्त्रणालाई एड्रेस गर्न जानुभएको, एड्रेस गर्दा पनि उहाँले जायज कुरा राख्नु भएको छ। आफूलाई गरेको स्वागत चाहिँ राम्रो र अरूलाई गरेको स्वागत चाहिँ नराम्रो? स्वागत सबैलाई गरेको राम्रो, स्वागत उहाँहरूले गर्नु भएको छ। स्वागत हामीलाई आएर यो कार्यक्रम सफल रहोस्, हाम्रो महासचिवले भन्नुभएको छ कमसेकम तपाईँहरू सुध्रिनुहोस्, सुधार्नुहोस्, प्रतिशोध नलिनुहोस्। हो, यो देश बनाउन तपाईँहरूलाई जनताले प्रशस्त मात्रामा सहयोग गरेका थिए, अब तपाईँहरूको पछाडि लाग्दैनन् भन्ने खालको
घुमाउरो पाराको चाहिँ उहाँको सन्देश थियो। त्यस कारणले त्यही भित्रका मान्छेहरूले नि हाम्रो महासचिवहरू त कति स्मार्ट ढङ्गले राख्नुभयो, त्यति शालीन ढङ्गले राख्ने मान्छे कोही देख्नुभयो? गाली गर्नु भएन कसैले, तर सत्य कुरा चाहिँ बोल्नुभयो। तसर्थ यो पार्टी पङ्क्ति नै यो हो। त्यो भएको हुनाले हामी अहिले यसमा अलिमल्ली नै होइन, अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा जति पनि साथीहरू आउनु भएको छ उहाँहरू तपाईँहरू निर्धुक्क भएर अगाडि लाग्नुहोस्, राष्ट्र बनाउने एउटा अभियानमा जोडिनुहोस्। पालो पैँचो सबैले तपाईँको चाहिँ आफ्नो अधिकारहरूलाई प्रयोग गर्न पाउनुहुन्छ, आफ्नो क्षमतालाई प्रयोग गर्न पाउन सक्नुहुन्छ। हेर्नुहोस् आज भर्खरै तपाईँको एउटा आइटीका यत्रो टिम चाहिँ भनौँ न सयौँको सङ्ख्यामा चाहिँ आज पार्टी परिचय गरेको छ। यो कसले बोलाएर गयो र? गाउँ गाउँमा त्यत्तिकै छ। कहिले आउँछ तपाईँहरू आइदिनु भनेको छ भनेपछि अब यो 2/3 त म भन्न सक्दिनँ, बहुमतलाई कसैले रोक्न सक्दैन राष्ट्रिय स्वतन्त्र पार्टीलाई। बालेन, हर्क साम्पाङ, त्यसपछि गएर कुलमानले पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा नै आएर होइन एकचोटि बनाऊ भनेर लाग्नु भने 2/3 आउँछ र यो भ्रष्टाचारीहरूलाई हामीले सहजै ढङ्गले नेपालको कानुनले दिए अनुसारको कारबाही गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। यो हामीले जनतालाई झुक्क्याएको जस्तो भयो, हामीलाई पनि फेक जस्तो लागिरहेछ। बारम्बार बालेनसा राजसभामा आउने सभापतिलाई भेट्ने भन्ने हल्ला भयो, कुलमान घिसिङ पनि आउने चर्चा व्यापक रूपमै भएको हो, तर उहाँहरू आउनु भएको छैन। केले अड्का छ खास? हलो कहाँ अड्क्यो? अब हलो त चुनाव आउन बाँकी नै छ होइन, जोत्न बाँकी अगाडि नै जोत्यो भन्दा त्यो फेरि बाँझो हुन्छ भनेर उहाँले हलो अड्काइराख्नु भएको हो। त्यो हामीले बुझेका छौँ। हामी आशावादी छौँ, आउनुहुन्छ, आउनुपर्छ। बालेनसा र हर्क साम्पाङ आउनुपर्छ, जेनजी युवाहरू आउनुपर्छ, शहीद परिवारका मान्छे आउनुपर्छ, घाइते परिवारका मान्छेहरू आउनुपर्छ र यसले जेनजीका माग पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नै पुरा गर्छ। यो देशको उहाँहरूको माग भने के हो? कार्यकारी प्रमुखको माग छ, 2/3 आयो भने हामी त्यो पुरा गर्छौँ। त्यसपछि गएर चाहिँ यो चाहिँ हाम्रो संहिताको विषयमा हामी त्यसलाई अब्जर्भेसन गर्छौँ। संहिताको मोडेल चेन्ज हुन्छ, त्यसपछि गएर केन्द्रीय सरकारका मोडेलहरू चेन्ज हुन्छन्, शासकीय स्वरूप कस्तो हुन्छ भन्ने कुरा त्यो मोडेल चेन्ज गर्छौँ। 2/3 आएपछि 2/3 नआयो भने हामीले किन यही सरकारको विधानमा रहेर संविधानमा रहेर काम गर्नुपर्ने अवस्था आउँछ। हामी गर्न सक्छौँ र साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टी नै रहेछ। रविले उद्घोष गरेर खोलेको पार्टी, रवि लामिछानेले चाहिँ एउटा सङ्कल्प गरेर खोजेको बजाएको घन्टी साँच्चीकै यो देशको लायक रहेछ भन्ने हामी बनाएर देखाउँछौँ। भनेपछि तपाईँबाट हामीले यो बुझौँ कि अहिले सामाजिक सञ्जालमा एआईबाट बनाएको फोटो बालेनसा शाहको रवि लामिछानेको जोडिएको फोटो छ नि, जुन फोटोको अपेक्षा जनताले गरेका छन् त्यो चाँडै नै हुँदैछ। त्यो पुरा हुन्छ। त्यो अहिले जुन सपना देखेका छन् जनताले त्यो पुरा भएरै छाड्छ। त्यो पुरा भएरै छाड्छ, हुनुपर्छ है। यदि गर्नु भएन भने बालेनजीलाई जनताको ठुलो श्राप लाग्छ। प्लिज वान्स अगेन आई रिक्वेस्ट टु यु, हामी एकचोटि तपाईँलाई फेरि पनि अनुरोध गर्छौँ, रिक्वेस्ट गर्छौँ, दायाँ बायाँ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प छैन। यो अब तपाईँहरूको सम्बन्ध यो नारा पनि रहला, दायाँ बायाँ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प छँदै छैन। अब त्यो बाहेकहरूको विकल्प छ। यसरी भन्दै गर्दाखेरि जुन राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा प्रवेश गर्नेको जुन लहर छ नि, यो लहर चाहिँ पशुपति जानेको भन्दा ठुलो लहर हुन थाल्यो भनेर चिया पसलमा पनि गफिसहरू आउन अब यो तपाईँलाई मैले भनिहालेँ नि, गाउँका मान्छेहरू यहाँ कसरी आउन सक्छन्? यहाँ जति मान्छे छन् त्यही आएका उनीहरू। गाउँमा यत्तिकै छ के, गाउँमा तपाईँहरू आइदिनुहोस् भनेका छन् के, आइलका आइल छ। हेर्नुहोस् तपाईँको एमालेका नेताहरू एकचोटि त राष्ट्रिय स्वतन्त्र पार्टीकै हो, हामीलाई थाहा छ, तर यो पनि धेरै टिक्दैन भनेर हामीले खिचिटिउरी गरेका बुझेका छौँ। त्यो होइन, राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चीकै राष्ट्रको लागि जन्मिया पार्टी हो, गर्छ। तर यो बीचमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी लिएको छ? तपाईँहरूले त साँच्चीकै भन्यो भने गिनिज बुकमा नाम राख्ने गरी चाहिँ पार्टी प्रवेश सङ्ख्या बढाइराख्नु भएको छ। त्यो के को आवश्यकता थियो? तपाईँले सत्य हो भने एकजना काफी हुन्छ भन्छ होइन? यस्तो छ, हाम्रो पार्टीले के भनेको छ भने मास बेसको पार्टी हो, नेतृत्व गर्ने नेताहरू कम हुनुपर्छ, मास आम जनताले पत्याउने मान्छेहरू धेरै हुनुपर्छ हामीले भनेका छौँ। जनताले हामीलाई पट्याउनु पर्छ तर नेता चाहिँ थोरै हुनुपर्छ, अनि मात्रै त्यो पार्टी बन्छ र देश बन्छ। नेता धेरै जनता थोरै भयो भने के हुन्छ? यिनीहरूको जस्तो भागभण्डा पुग्दैन, यिनीहरूले जस्तो तछाड र मछाड हुन्छ। भागभण्डा नपुगेपछि ठेकदारलाई आफ्नै पार्टीको मान्छेलाई ठेक्का दिनुपर्ने हुन्छ, आफ्नै पार्टीले चाहिँ लुटेर ठेक्काबाट खानुपर्ने हुन्छ। यो अवस्थाको पार्टी बनाउन हामीले खोजेका छैनौँ। साँच्चीकै सुशासनयुक्त समाज बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी खडा हुन्छ। तपाईँको सभापतिलाई महात्मा गान्धीसँग पनि जोडिए, उसो त हेर्ने हो भने दुवैजनाले लोरो टोकेको फोटो पनि निकै भाइरल भइरहेको थियो। के साँच्चीकै नेपालको लागि महात्मा गान्धी बन्न खोजेको हो रवि लामिछाने? नेपालको लागि महात्मा गान्धी होइन, रवि लामिछाने नेपालको लागि रवि लामिछाने नै बन्न खोजेको हो। किनभने नि नेपाललाई सिङ्गापुर बनाउने अन्य नेताले भन्थे, हामी त्यो भन्दैनौँ। नेपाललाई नेपालै जस्तो बनाउँछौँ, तर कस्तो नेपाल बनाउँछौँ भने एकदम सुन्दर नेपाल, सबै जाति जनजाति
अट्ने नेपाल, सबैको भाषाभूषा त्यहाँनिर समेट्ने नेपाल, सबै वर्गलिङ्ग क्षेत्र समेट्ने नेपाल बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीले खोजेको छ र यो हामीले नेपाल जस्तै समुन्नत नेपाल बनाउन खोजेको, सिङ्गापुर जस्तो नेपाल बनाउन खोजेको होइन, नेपाल जस्तो नै विकसित नेपाल बनाउन खोजेको। तर राष्ट्रिय स्वतन्त्र पार्टीको डिजाइनर गर्ने, नक्सा कोर्ने व्यक्ति नै नखुको कारो कोठाभित्र बसिरहेको अवस्थामा कसरी बन्ला यस्तो छ के आम जनताले बुझिसकेका छन्, किनभने हामीले नै विज्ञापन गर्न परेका छैन, उहाँहरूले नै गरेर विज्ञापन गरिराख्नु भएको छ। आम जनताले बुझेछन् राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सभापति चाहिँ प्रतिशोधकै आधारमा रहेछ भनिराखेको छ। अब हेर्नुहोस् त रवि लामिछाने फुत्त बाहिर निस्किएपछि त यो देशको जनताहरूको हालत के होला, यो देशको नेताहरूको हालत के होला, सबैले परिकल्पना गरेछ। तसर्थ यो चुनाव, अबको चुनाव हामीलाई त जनताले पत्याइराखेका छौँ, हामी खुसी छौँ। हामीले व्यवस्थापन मात्रै राम्रो गर्न सक्नुपर्छ, हाम्रो मतलाई मात्रै सुरक्षित गर्नुपर्छ, होइन उनीहरूको त अब यो त विलयको अवस्था हो, जेल जाने अवस्था हो, उनीहरूको सम्पत्ति छानबिन गरेर तनाव हुने अवस्था हो। आजसम्म 30 वर्षसम्म जति राज गरेछ त्यो ओकल्ने अवस्था हो। तसर्थ हामीलाई चाहिँ जनतासँग हामी आग्रह गर्छौँ, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार मुक्त समाज बनाउनको लागि, हिजो भ्रष्टाचार गरेका मान्छेहरूलाई छानबिन गर्नको लागि, भ्रष्टाचार गरेको सम्पत्तिहरू ओकाला निकाल्नको लागि हामीलाई मत दिनुहोस्, अझ बढी दिनुहोस्, दुईटै हुने गरी दिनुहोस्, एकचोटि मौका दिनुहोस्। यो विनम्रतापूर्वक हामी आग्रह गर्छौँ। जनता लागिराख्नु भएको छ, तपाईँको चाहिँ त्यो दिएको मत हामी खेर जाने दिनेवाला छैनौँ, यो राष्ट्र बनाएरै अगाडि छाड्नेछौँ भन्ने पनि हाम्रो रवि लामिछानेको उद्घोष छ। उहाँलाई जति भित्र राखे पनि झन् देशमा चाहिँ पार्टी बढ्दै गएको छ, देख्नु भएको छ तपाईँले। उहाँले भित्र त झन् अब चाहिँ मलाई संविधान लेख्न पाउने भएको छ, नयाँ संविधान अब कस्तो बनाउँछ, यो राष्ट्रको खाका कस्तो बनाउँछ, उहाँ त्यो आनन्दले बसिराख्नु भएको छ। तर ठिक छ, हामीलाई विडम्बना लाग्छ, यो देशको कानुन मरेको छैन, एक दिन कानुनले उहाँलाई न्याय दिनुहुन्छ भन्ने लाग्छ। त्यस कारणले रवि लामिछाने भित्र जति पार्यो अब पर्नुहुन्न भन्ने हामी विश्वस्त छौँ। तर चुनाव लागिसकेको अवस्था छ, एमाले काङ्ग्रेसको लाल किल्ला हामीले तोड्यौँ भनेर मिडियामा देखिरहेको छ। तर अझै पनि गाउँ गाउँमा हेर्ने हो भने रासपाले आफ्नो सङ्गठन विस्तार गर्न नसकेको आरोप पनि त लागेको छ। तपाईँले कुरो अलिकति अगाडि नै मैले यो विषय भनिसकेँ, हाम्रो मासपेसको पार्टी हो, सङ्गठन विस्तार गरेर भत्रगोल गर्नुभन्दा मासलाई नै समेटेर लाएर मासले दिएको भोटलाई नै सदुपयोग गर्न राम्रो हो क्या। बनाउनुपर्छ सङ्गठन, सङ्गठनमा आउने भन्दा जस्तो त्यस्तै मान्छेलाई हारेर सङ्गठन नभए सुन्नुहोस् न, सङ्गठन बनाउने भनेर आएको सबैलाई तपाईँलाई जिम्मेवारी दियो भने के हुन्छ, पार्टी बिग्रिन्छ। त्यो भित्र पनि क्यापेबल मान्छेको हो, उसले हिजो यो समाजमा कस्तो खालको चाहिँ आफ्नो छाप छोडेको छ, आफ्नो चाहिँ स्वभाव छोडेको छ, त्यो मान्छेहरू हेर्न पर्ने भएको नै हामीले पार्टी मात्रै भित्र राखेका छौँ, नपाएको होइन। मान्छे च्यापच्याप्ती आइराखेको छ, मलाई बनाउनुहोस् भनेको छ है। हामी बनाउँछौँ सङ्गठन, तर सुझबुझको साथ बनाउँछौँ है। जस्तो पाए त्यस्ता मान्छेलाई साङ्गठनिक जिम्मा दिँदैनौँ। त्यो भएको हुनाले हामीलाई केही ढिला सुस्ती भएको हो। नत्र हाम्रो साथीहरूले, जिल्ला सभापतिहरूले, क्षेत्रीय सभापतिहरूले, गाउँपालिकाका नेताहरूले छानिराख्नु भएको छ, बुझिराख्नु भएको छ, आएको मध्ये कसलाई गर्ने होला भन्ने कुरा उहाँहरूलाई कौतूहलता लागिरहेको छ। सङ्गठन बिस्तारै बन्छ, हामीले हेरेर अब्जर्भेसन गरेर मात्रै सङ्गठन बन्ने हाम्रो प्लान। तर त्यसरी भन्दै गर्दाखेरि अहिले पार्टी प्रवेश गर्नेहरूलाई पनि त तपाईँहरूले त नयाँ आउन बित्तिकै जिम्मेवारी दिइरहेको पनि त अवस्था छ नि। यस्तो छ, उहाँहरूको चाहिँ क्षमता, दक्षता, कार्यक्षमताको आधारमा चाहिँ जिम्मेवारी बाँडफाँड गरेछ केन्द्रबाट, पार्टी केन्द्रबाट होइन। उहाँहरूले क्षमतै नभइकन, गर्नै नसकिकन हामीले त्यो गरेका चाहिँ छैनौँ। त्यो भएको हुनाले हामीले चाहिँ पुरै नजरअन्दाज गरेर जो आयो त्यसलाई चाहिँ जिम्मेवारी दिएर हैसियत नभएको मान्छेलाई त्यो दिएका पनि छैनौँ। पार्टीको सङ्गठनिक जिम्मेवारीमा उसको काम, क्षमता, कार्यदक्षतालाई हेरेर हामीले जिम्मेवारी दिएका छौँ भने स्थानीय तहको रूपमा चाहिँ अलिक फरक चिज हो है। स्थानीय तह चाहिँ स्थानीय नेताहरूलाई चाहिँ त्यहाँको स्थानीय मान्छेहरूले पचाउन सक्ने हुनु पर्यो। उसको त्यहाँको चाहिँ हिजो चरित्र कस्तो थियो होइन। राष्ट्रिय स्वतन्त्र पार्टी भन्दामा हिजो जाँड खाएर हिँडेको थियो, जुवा खेलेर हिँडेको थियो होइन। आज चाहिँ तपाईँको त्यो गरेको मान्छेलाई ल्याएर तुरुन्तै ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टी सभापति बनाइहाल्ने हो र नगर्छ होइन नि। हामीले त्यो भित्र कमसेकम समाज परिवर्तन गर्नको लागि उसको दिएको योगदान कस्तो थियो, अथवा उसको राजनीतिक अवस्था कस्तो थियो, अर्थात् उसको चाहिँ आर्थिक अवस्था कस्तो छ, उसको चाहिँ शिक्षाको अवस्था कस्तो छ, सबै चिज हेरेर मात्रै हामीले जिम्मेवारी दिएर भएको हुनाले स्थानीय तहमा केही लेट भएको, केही ढिला भएको, नत्र हाम्रो गाउँमा सबै ठाउँ बनि पनि राखेको छ। बिस्तारै अरूभन्दा ढिलो बन्छ। उहाँहरू त त्यहाँ त पार्टीलाई पैसा दिनु साथ हामी सदस्य दिनेवाला छैनौँ, त्यो हुनेवाला पनि छैन। हामीले सच्चा मान्छेहरू, हाम्रो त क्रियाशील सदस्य बन्न सक्छ सक्दैन सबै हेरेर मात्रै हो। त्यस कारणले तपाईँहरू लाग्नु स्वाभाविकै हो। तर हामीले 40 महिनामा यत्रो देशव्यापी रूपमा बनाएको सङ्गठन, जिल्ला हेर्नुहोस् न तपाईँको कुनै पनि जिल्ला बाँकी छैन भनेपछि हाम्रो यो असाध्यै अझ छिटो भइराखेको छ है। अलिक ढिलो गर्नुपर्छ, नेतृत्व जिम्मेवारी दिँदाखेरि सोचेर दिनुपर्छ भन्नेमा पनि हामी लागिरहेका छौँ। समानुपातिक तर्फबाट तपाईँहरूले रेड तोकेरै भन्नुभयो कि यति भएपछि मात्र समानुपातिकको लागि तपाईँहरू आउनु सक्नुहुन्छ भन्नुभयो। तर फेरि अहिले लगभग मिति सकिसकेको थियो, फेरि मिति
थप्नु भएको छ राजसभाले अँ। के पैसा नपुगेर होइन फेरि होइन, यो थपेको? पैसा नपुगेर होइन, राजनीतिक रूपमा हामीले के बुझ्नुपर्छ भने यो असाध्यै महत्त्वपूर्ण क्वेसन छ, असाध्यै महत्त्वपूर्ण कुरा छ। हामीले अहिले सबै साथीहरूलाई समेट्न पनि बेला भएको छ। हामी कहाँ धेरै पार्टीहरू, अन्य पार्टीका मान्छेहरू अथवा अन्य बुद्धिजीवीहरू पनि आउँदै हुनुहुन्छ। त्यस कारणले उहाँकै उसमा चाहिँ हामीले चाहिँ पैसा नपुगेर नै होइन, मान्छे नपुगेर नै, पैसा त प्रशस्त भएको छ। र हामीले के भनेको छ भने पैसा मात्र होइन, यदि तपाईँसँग पैसा छैन भने, तपाईँको क्षमता दक्ष छ भने, तपाईँको क्षमताको आधारमा पनि हामी पैसा नभएको खण्डमा पनि हामीले समानुपातिक उम्मेदवार दिन्छौँ भनिराखेका छौँ। त्यस भएको हुनाले हामीले पैसाको लागि होइन। केही साथीहरू आउँदै हुनुहुन्छ, हामीलाई पनि समानुपातिक कोटामा राख्नुपर्छ, समानुपातिक तपाईँले म्याद थप गरिदिनुहोस् भन्ने रिक्वेस्ट भएपछि अन्य केही बुद्धिजीवीहरू मान्छे भनौँ न, ठुला सङ्घ संस्थाका मान्छेहरू, त्यस कारणले त्यो गर्दाखेरि हामीले चाहिँ थप्या होला भन्ने चाहिँ मलाई, मेरो आकलनमा चाहिँ त्यो छ। अनुसार नक्खु कारागार आसपासमा अहिले पछिल्लो समय विभिन्न खालका समूहहरू भेटघाट गर्ने, राजसभा प्रवेश गर्ने, सभापतिलाई भेट्ने भन्ने जुन खालको जमर्को बढिरहेको छ अरे, उहाँलाई चाहिँ नक्खु कारागारभित्र खतरा छ कि छैन? अर्थात् रविलाई भेट्न जाने सबै शुभचिन्तक मात्रै हुन्? जनताको माझमा उभिने मान्छेलाई कहिले पनि, जननेतालाई कहिले पनि खतरा हुँदैन। बुझ्नु भने के खतरा हुन्छ भने तिनीबाट थिए, तिनीबाट आज सुरक्षित छन्। बुझ्नु भने के जननेता हुनु उनी साँच्चीकै जननेता बनाउनुपर्छ, बन्नुपर्छ भन्ने भनाइ हाम्रो चाहिँ, बन्नुपर्छ। अब यो छुट छैन। रवि लामिछानेले खर्बौँपति बनेर भ्रष्टाचार गरेर अर्बौँ खर्बौँ पैसा जम्मा गर्ने, उहाँलाई त्यो छुट छैन, त्यो गर्नुहुन्न। किनभने साँच्चीकै राष्ट्रिय नेता, राष्ट्रियको गौरव मान्छे चाहिँ ऊ हो भन्ने एउटा चिनाउनुको लागि पनि उहाँहरू चाहिँ तपाईँको, उहाँ कुनै पनि जनताबाट चाहिँ तपाईँको चाहिँ खतरा छैन। आम जनताले उहाँलाई एक्लै हिँडे पनि केही गर्नेवाला छैन। झन् उल्को चाहिँ तपाईँको सेक्युरिटी उही जनताले दिन्छ, उसले हिँड्न सक्ने अवस्था पनि हुँदैन। यो खालको माहौल भएको हुनाले जनताबाट उहाँलाई बिल्कुलै खतरा काहीँ पनि छैन। भनेपछि यसरी हेर्दाखेरि तपाईँको सभापति रवि लामिछाने जनताको नेता हुन्, जनतामा आउँछन् र जनता भेट्न जाँदाखेरि तपाईँहरूलाई खतरा केही पनि लाग्यो अवस्था छैन? केही खतरा छैन। उहाँहरू एमाले काङ्ग्रेसमा माओवादीमा काम गरेका व्यक्तिहरू, समाजमा विभिन्न खालका आफ्नो परिचय बनाएका व्यक्तिहरू पार्टी प्रवेश गरिराख्दाखेरि त हेर्नुहोस् त, उहाँहरूबाट पनि त खतरा होला। भोलि एमाले काङ्ग्रेस माओवादी जस्तै तपाईँको पार्टीलाई नबिगार्ला भन्न सकिन्छ? त्यस कारणले त हामीले के भन्छ, पार्टी नेतृत्व असाध्यै सचेत हुनुपर्छ। बुझ्नु भने के यो देशको जनता, हिजो काङ्ग्रेसकै मान्छे राप्रपामा आउने हो, राजसभामा आउने हो, राप्रपाकै मान्छे राजसभामा आउने हो, एमाले मान्छे राजसभामा आउने हो, माओवादीकै मान्छे राजसभामा आउने हो, कोही पनि मान्छे विदेशमा भएको मान्छे राजसभामा आउने होइन। ती मध्ये पनि क्यापेबल दक्ष कुन छन्? सबैले आफूलाई दक्ष देख्छन्, सबैले आफूलाई क्यापेबल देख्छन्, सबैले आफूलाई राजनीतिज्ञ ठान्छन्। तर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले सूक्ष्म अध्ययन गरेको छ, यसको इन्भेस्टिगेसन गरेर राष्ट्रलाई कस्तो मान्छे दिँदाखेरि जिम्मेवारी हुन्छ भन्नेको सोचेको हुनाले यसमा हामी आत्तिनु पर्दैन। सबै मान्छे अट्न सक्ने ठाउँ छ, प्लेटफर्म छ। हामी तपाईँहरूको जिम्मेवारी क्षमता अनुसारले जिम्मेवारी दिएर हामी उहाँहरूलाई यो हामी अन्त्यमा छौँ। चुनावको लागि अहिले रवि लामिछानेलाई भेट्नको लागि जानेको लड्को ठुलो छ भन्ने आरोप लाग्छ। उसो त रवि लामिछानेले, तपाईँको पार्टी कार्यालयले भन्दा पनि रवि लामिछानेले कसलाई दिनको लागि स्वीकृत गर्छ टिकट उनीले पाउँछन् भन्ने चर्चा पनि छ। सँगसँगै अहिले जति पनि प्रवेश गरेका छन् चुनावसम्म मात्र हो, चुनावमा हारेको खण्डमा, चुनावमा नराम्रो नतिजा आएको खण्डमा सबैले राजसभा छाड्छन्, फेरि सुमना र सन्तोष जस्ता धेरै जन्मिन्छन् भन्ने आरोप छ नि। यो विषयमा तपाईँले ठिकै उठाउनु भयो होला, तर चुनावसम्म रहन्छन् भन्ने कुरा गलत छ। यो अब यो पार्टीमा चालिराख्ने, यही पार्टी बिग्रिया छ नि, यसलाई बनाउने कुरा भयो एउटा। र अहिले तपाईँले जुन खालको चाहिँ सुमनाहरू जस्तै बाहिरिन्छन् भन्नुभएको छ नि, कतिपय मान्छे अवसरवादी रह्यो नि बाहिरिएला नि। हेर्नुहोस्, बुझ्नु भने के हामी जस्तो राष्ट्र बनाउनु पर्छ है, पार्टीलाई बनाउनु पर्छ है, आम जनतालाई सेवा सुविधा दिनुपर्छ भन्ने मान्छेले पार्टी छोड्नेवाला छैन। यहाँ भएर बिग्रेको चिजहरूलाई हामी सुधारेर जानेवाला छौँ। अब यो पार्टी छोडेर अर्को पार्टीमा जाने भन्ने हाम्रो परिकल्पना छैनन्। तपाईँलाई मेरो उद्देश्य भन्नुहुन्छ भने मेरो सायदै यो पार्टी नै नरहेको खण्डमा म रहन्न होला। राष्ट्रिय स्वतन्त्र पार्टी रहन्जेलसम्म, राष्ट्रिय स्वतन्त्र पार्टी देशबाट उन्मूलन नहुन्जेलसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको म सदस्य भएर बस्नेछु र यो देशलाई आफूले सक्ने चाहिँ तपाईँको योगदानहरू गरिराख्नेछु, सेवाहरू दिइराख्नेछु। म यो देशप्रति लागिरहनेछु। उम्मेदवारलाई टिकट राजसभाको केन्द्रीय कार्यालयबाट आउँछ कि नक्खुबाट आउँछ? यस्तो हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको प्राइमेरी इलेक्सन हुन्छ, आम जनताले चुन्न पर्यो पहिला, त्यसपछि गएर 50% 40% त्यो हुन्छ भने 50-60% माथि हाम्रो नेताहरूले चाहिँ उसको राजनीति गरेको योगदान कस्तो, शैक्षिक योगदान कस्तो, सामाजिक सेवा कार्यको काम गरेको योगदान कस्तो, बुझ्नु भने के पार्टीमा सदस्यताहरू लिएको योगदानको सबै चिजलाई हेरेर साँच्चै योग्य हो कि होइन, उसलाई टिकट दिँदाखेरि जित्नु र हार्नुको कुरा होइन, उसले जितिसकेपछि राष्ट्र बनाउनमा उहाँको योगदान कति रहनेछ
होइन भन्नुहोस् न, उहाँले चाहिँ यो देशको कानुनहरूलाई कुन ढङ्गले अगाडि लान सक्नुहुन्छ भन्ने खान्चोलाई मान्छेलाई मात्रै उहाँले छानेर टिकट दिनुहुन्छ भन्ने लाग्छ र अन्धाधुन्दा केन्द्रले मात्रै दिन्छ भन्ने कुरा चाहिँ होइन। हस्, महत्त्वपूर्ण समय समाजको लागि धेरै धेरै धन्यवाद। यहाँहरूलाई धेरै धेरै धन्यवाद। ल हस्।